आपने बनाई राखी दिन वाना यस कार्यक्रम का प्रमुख अतिथि प्रधानमंत्री गुरु बास्कोटा जीलाई आदेश नेपाल मा जसले जे पनि जतिखेर पनि आएर प्रयोग गर्ने थालो चाहिँ नेपाल हुने जवाफदेहिताको थालो चाहिँ नेपाल बन्न नपर्ने कसैको लागि पनि हुन्छ कि हुँदैन त्यसैले स्वतन्त्रताको ठुलो एउटा चार पाँच अक्षरको शब्द भित्र हरेक कुरालाई इन्ट्री गराएर आफ्नो राष्ट्रिय दायित्व र भूमिका बिर्सिनु हुन्न त्यसैले दर्ता भएनन् भने के गर्ने भन्ने कुरा छ दर्ता भएनन् भने र नचाहिएका काम नेपालका विरुद्ध गर्यो भने बन्द गर्ने यसमा कुनै इफाइट बर्डको कुरै छैन नि हाम्रो राष्ट्रिय स्वतन्त्रतालाई हाम्रो सामाजिक सुरक्षालाई ऊ न्युजिल्यान्डको भर्खर आयो नि त्यो सामाजिक सुरक्षालाई दिएको चुनौती हो नि त बन्द गर्छ राज्यसित त्यति हक हुनुपर्छ यो नितान्त सबैको खुल्ला उपभोक्ता बजार त मात्रै होइन होला कि नेपाल यहाँका उपभोक्ता अवश्य होला तर ती उपभोक्ताले गरेको तिरेको मूल्य को केही न केही लाभ हामीले प्राप्त गर्नुपर्छ पत्रकारिताको सिङ्गो प्रेस स्वतन्त्रताको पक्षलाई लगेर साइबर अथवा यो सूचना प्रविधिसँग लगेर जोडेर अनि उल्टो चक्र घुमाउन खोज्ने कोसिस चाहिँ नगरिदिनु हुन अनुरोध छ गरिरहनु हो भने पनि यो झुटा आरोप हुनेछ र यो सफल र स्थापित हुन सक्ने छैन यो मैले दृढतापूर्वक राख्नुपर्छ सरकारको तर्फबाट प्रेस सम्बन्धी मेन स्ट्रिम जर्नलिजम र सोसल साइट कोही होइन भन्ने सरकारको मान्यता छ सरकारको मात्रै होइन संसारभरिको मान्यता यही छ डर्तै नहुने संसारमै नभएको कुरा लिएर आउन आँटो ओहो पाता फर्काएको प्रेस स्वतन्त्रता हेर न त भनेर कहीँ उजुबाजु गर्नु पर्दैन है जहाँ गएर नि छाती फुलाएर जवाब दिन सकिन्छ उनको देशमा चाहिँ भइरहेको छ जहाँ यसको प्रयोग विकास सबभन्दा बढ्दा भयो अनि यहाँ गर्नुपर्दा चाहिँ को को होलो हाम्रो करमाथिको के हो त्यो को कोलो स्वतन्त्रताको चलाइदियो कर छ होलो क्या बच्चा गरिब देशमा आनन्दै हुने भयो नि त यो पनि झोसिया झोसे पैसा त फ्याट फ्याट हालो गएको छ गएको छ गरिब जनताले त्यसको केही न केही त हिस्सा फर्कियोस् त्यो पनि छैन प्राकृतिक न्यायको सिद्धान्तका कुरा यहाँ छुट्याएको छ यो ऐनमा दफा 41 1 खमा सदाय गर्नुभन्दा अगाडि त्यो सदाय गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ सफाईको मौका दिने बोर्डले कारवाही गर्दा होस् या चाहिँ सरकारको पदाधिकारीले कारवाही गर्दा यो कुरा चाहिँ दफा 41 खण्ड ख तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ टक्कै देखिहाल्नुहुन्छ स्प्यामको बारेमा छैन यहाँ साइबर बुलिङले मात्र भएर अनवान्टेड मेल सबै कसैले यसरी हालिदियो भने त्यसलाई के गर्ने स्प्यामिङको कुरा छैन परिचय 12 सर्टको गठन त्यसमा नियन्त्रकको गठन जस्तै गरेर व्यवस्था के गरेको भए राम्रो त्यसमा कोही इन्क्लुड गर्छ होल बिल्डिङ त्यहाँ दफा 81 कमा रको सट्टा उहाँ लगाएर राम्रो किनकि संरक्षण गर्ने उपकरण र ह्याकिङ गर्ने खालको उपकरणहरू नै अलग अलगै हुन् यदि मैले संरक्षण गर्ने उपकरण कुनै पनि मेरो टेक्नोलोजीबाट मैले लिएर आउन सकेँ भनेदेखि त्यसलाई मैले जति कुनै किसिमको इजाजत दिनुपर्ने म हामीहरूले त्यो कुराहरू छ र अर्को चाहिँ त्यहाँ चाहिँ हरेक कुराहरूको चाहिँ त्यसरी इजाजत लिन पनि हो इट्स पोसिबल अर नट र दफा 84 जुन अपराध नेपालको अखण्डता भौमिकता बनाउने यसको खलबल गराउने सामाजिक गराउने शब्द जुन गरिएको छ त्यो नेपाल मात्र होइन यहाँ बसेर विदेशलाई पनि गर्न पाइएन हामीसँग डिप्लोमेटिक रिलेसन भएको कन्ट्रेसमा पनि गर्न पाएन भोलि आएर हामीले एट्याक हुन्छ नि त्यो त हामी त हुन्छ नि त त्यस कारण त्यो पनि एउटा एड्रेस गर्न पाएर राम्रो